एभ्रीबडी। आज हामी चाहिँ न्यूटन्स ल अफ मोशन को सेकेन्ड पार्ट राइट, जुन हामीले फर्स्ट पार्टमा क्वेशन्स हामी लेखेका थिएँ नि मैले, र मैले 4 स्टेप पनि बताएको थिएँ कि कसरी प्रब्लमलाई जुन पनि प्रब्लम हामी सल्भ गर्ने भनेर राइट। अब त्यो हाम्रो जति पनि रिमेनिङ क्वेशनहरु थियो त्यो क्वेशनलाई के गर्छौं हामी सेकेन्ड पार्टमा सल्भ गर्छौं मजाले राइट। त हेर्नुस् तपाई त्यो फर्स्ट लेक्चरमा जुन तपाई स्क्रिनशट लिनु भएको थियो त्यो क्वेशन को हेर्नुस्, यो चाहिँ कुन नम्बर क्वेशन हो त्यसको सेकेन्ड नम्बर क्वेशन। फर्स्ट लेक्चरमा हामीले पुरा कन्सेप्ट डिस्कस गरेर हामीले के 1 नम्बर 4 नम्बर 5 नम्बर राइट हामीले गरिसकेको हो। प्रब्लम लिफ्ट वाला प्रब्लम पुश पुल वाला प्रब्लम हामीले गरिसक्या हो। अब हामी के गर्नु त्यो स्क्रिनशटमा गएर हेर्नुस्, यो चाहिँ तपाईको सेकेन्ड नम्बर प्रब्लम राइट। बाकी प्रब्लम आज हामी यसमा सल्भ गर्छौं र लास्टमा यदि हेर्छु मलाई टाइम भ्यायो भने म सबको ट्रिक बताइदिन्छु, ठीक छ। त्यो ट्रिक भनेको लाइफ ड्यामेज ट्रिक हो राइट। तपाईले यो सब केही न तामझाम गरेर पनि त्यो ट्रिक अप्लाई गरेर तपाई के गर्न सक्नुहुन्छ, प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। तर म के ट्रस्ट गर्छु भने कन्सेप्ट इज द पावर राइट। यदि तपाईले कन्सेप्ट छ भने जस्तो पनि क्वेशन आइसकेपछि वी क्यान थिंक द प्रब्लम एन्ड वी क्यान एनालाइज द प्रब्लम राइट। त्यो ट्रिकहरु केही फिक्स वे हुन्छ, एउटा फिक्स त्यसको रुल्स हुन्छ, यस्तो भएपछि मात्र धेरै रिस्ट्रिक्सन हुन्छ त्यहाँ। सो ट्रिकको पछाडी नजाम, तर लास्टमा म ट्रिक पनि बताउँछु। ओके राइट फाइन। अब हेर यो प्रब्लम हेर्नुस् के भन्छ, दे आर द टु ब्लक राइट। दिस इज द ब्लक नम्बर 1 एन्ड दिस इज द ब्लक नम्बर 2। ओके यो ब्लक के गरेको छ भने एक अर्काको कन्ट्याक्टमा राखेको छ राइट। दे आर टचिङ इच अदर राइट, दे आर कनेक्टेड टु इच अदर्स, ठीक छ। एउटा m1 र एउटा वाट m2 दे आर कनेक्टेड, दे आर टचिङ इच अदर। परफेक्ट ओके सर फाइन। अब मैले के गरे यो ब्लकमा दुईटा ब्लक जुन हाम्रो के छ टचिङ भएको छ, यसो मैले के गरे यो डाइरेक्सनबाट के गर्दिए फोर्स लगाइदिए। अब मलाई के क्वेशन सोध्न सक्छ यसमा, मलाई बताऊ जब यो दुईटा हाम्रो ब्लक छ m1 एन्ड m2 एन्ड वी आर अप्लाइङ द फोर्स फ्रम व्हाट हियर दिस साइड। यदि हामीले यो सिस्टममा F फोर्स लगाइराछौं भने द व्हाट इज द एक्सेलरेसन अफ बडी, m1 को एक्सेलरेसन कति, m2 को एक्सेलरेसन कति, एन्ड नर्मल कन्ट्याक्ट फोर्स बिट्विन m1 एन्ड व्हाट m2। नर्मल कन्ट्याक्ट फोर्स किन हेर्नुस्, किनभने m1 र m2 को बीचमा के छ कन्ट्याक्ट छ, यसको मतलब कि m1 एन्ड m2 को बीचमा के नर्मल कन्ट्याक्ट फोर्स लाग्छ। हो यो पनि सही छ, किनभने m1 र ग्राउन्ड को पनि बीचमा कन्ट्याक्ट छ, त यहाँ पनि नर्मल कन्ट्याक्ट फोर्स लाग्छ। m2 र ग्राउन्ड को पनि बीचमा कन्ट्याक्ट छ, यहाँ पनि नर्मल कन्ट्याक्ट फोर्स लाग्छ। इट मीन्स के यहाँ पनि नर्मल कन्ट्याक्ट फोर्स लाग्ने हो, यहाँ पनि नर्मल कन्ट्याक्ट फोर्स लाग्ने हो, र m1 र m2 को बीचमा के छ टचिङ छ, कन्ट्याक्ट छ, त m1 र m2 को पनि बीचमा के लाग्छ नर्मल कन्ट्याक्ट फोर्स लाग्छ। तर हामीले क्वेशनमा सोधिराछ m1 र m2 को बीचमा जुन कन्ट्याक्ट छ त्यसको बीचमा नर्मल कन्ट्याक्ट फोर्स निकाल्नुस्। र याद राख्नु होला मैले जति पनि सरफेस लिइराछु सब फ्रिक्सनलेस सरफेस, यहाँ फ्रिक्सन छैन, मतलब कि स्मूथ सरफेस राइट। ओके अब प्रब्लमलाई सल्भ गरौँ, ठीक छ। अब कसरी प्रब्लमलाई सल्भ गर्ने, त मैले के गरेछु फर्स्ट स्टेप, पहिला फर्स्ट स्टेप के हो भने सिकाइसकेको छु, डिसाइड योर सिस्टम, डिसाइड योर सिस्टम। त म पहिला यो हेरम एनालाइज गरम क्वेशनमा, यो कन्फर्म छ कि m1 जति एक्सेलरेसनले जान्छ m2 पनि त्यही एक्सेलरेसनले जान्छ, किनभने के छ बोथ आर व्हाट कनेक्टेड टु इच अदर। जले पनि यिनीहरुको बीचमा कनेक्टेड कनेक्सन त बनिरहन्छ, ठीक छ। यसको मतलब मेरो दुईटा ह्यान्ड छ यसरी, कसैले यहाँबाट फोर्स लगाउँछ भने मेरो बोथ ह्यान्ड व्हाट मुभ विथ व्हाट सेम एक्सेलरेसन। यसको मतलब कि यो डाइरेक्सनबाट F फोर्स लगाइराछु त m1 को जति एक्सेलरेसन हुन्छ m2 को पनि त्यही एक्सेलरेसन हुन्छ, किनभने दुवैको एक्सेलरेसन के हुनु पर्यो सेम हुनु पर्यो। नत्र सपोज गरम m2 को कम एक्सेलरेसन हुन्छ, m1 को बढी एक्सेलरेसन हुन्छ, त m1 के बढी स्पिडले जान्छ र m2 लाई के फोरिदिन्छ, त्यसलाई के पेन्ट्रेट गर्दिन्छ। जुन पोस्ट यहाँ भनिरा छैन सब कुरा के राम्ररी भइराछ, कुरा बुझिराख्नु पर्छ। वा m2 को बढी एक्सेलरेसन भइहाल्छ र m1 को के कम एक्सेलरेसन भइहाल्छ, त m2 के सो कन्ट्याक्ट छोडेर के अगाडि गइहाल्छ। तर के भनिराछ बोथ आर कनेक्टेड, जहिले पनि यिनीहरुको बीचमा के छ कन्ट्याक्ट नै मेन्टेन रहन्छ। यसको मतलब m1 र m2 को बीचमा जहिले पनि कन्ट्याक्ट मेन्टेन हुनको लागि के हुनु पर्यो, m1 एन्ड m2 बोथ ह्याड व्हाट सेम एक्सेलरेसन। क्लियर छ ओके परफेक्ट। त म के गरिराछु पहिला म के गरिराछु टेकिङ m1 इज माइ सिस्टम, किनभने मलाई के निकाल्नु छ एक्सेलरेसन नर्मल कन्ट्याक्ट फोर्स। त पहिला म के गरिराछु टेकिङ m1 इज माइ सिस्टम राइट। ओके ठीक छ, म यसको दुई तीन वटा तरिकाले तपाईलाई सिकाउँछु यो प्रब्लमलाई कसरी सल्भ गर्ने। पहिला हेर्नुस् मैले के गरे, पहिला सिस्टम डिसाइड, फर्स्ट स्टेप के हो डिसाइड योर सिस्टम। द फर्स्ट स्टेप
टेकिङ फर्स्ट स्टेप के हो बता, डिसाइड योर सिस्टम। तो म कले सिस्टम मान दिए M1, M1 इज माई सिस्टम, M1 इज माई सिस्टम। सेकेंड स्टेप है ड्रॉ द फ्री बॉडी डायग्राम ऑफ योर सिस्टम, ड्रॉ द फ्री बॉडी डायग्राम ऑफ योर सिस्टम। परफेक्ट। अब के गर M1 को के बताओ, फ्री बॉडी डायग्राम बनाइदिउ। दिस इज योर M1, दिस इज योर व्हाट सरफेस। M1 में के यो M1 हो। सेकेंड स्टेप ड्रॉ द फ्री बॉडी डायग्राम ऑफ योर सिस्टम। M1 में के बताओ, यहाँबाट फोर्स लागिरहेछ, दिस F, राइट। यसो एउटा कन्फर्म छ, यसको वेट पनि लाग्छ, दैट इज व्हाट M1 जी तल लाग्छ नि। र यो कसको कन्ट्याक्टमा छ, ग्राउन्डको कन्ट्याक्टमा। त ग्राउन्डले के लगाउँछ, नर्मल कन्ट्याक्ट फोर्स बताइसके छु। कहाँ लगाउँछ, माथि परपेन्डिकुलर टु द सरफेस, दिस लाइन। सब कुरा फर्स्ट लेक्चरमा समझाइसके छु। त यो ग्राउन्डले के गर्छ, यो ब्लकलाई पुश गर्छ माथि नर्मल कन्ट्याक्ट फोर्सले अलॉन्ग विथ परपेन्डिकुलर डाइरेक्सन, दैट इज व्हाट मैले मान दिए N1। त व्हाट इज दैट N1? N1 is the normal contact force applied by what, this ground, right? Okay. अब मलाई बताऊ M1 मा अधिकै फोर्स लाग्छ किनभने M2 र M1 को बीचमा के छ, कन्ट्याक्ट छ। यसको मतलब के M2 ले M1 माथि के गर्ने, नर्मल कन्ट्याक्ट फोर्स लगाउने, किनभने तपाईको सिस्टम को छ M1। त M1 बताइसके छु, M1 जुन मेरो सिस्टम हुन्छ त्यसले अरु माथि के गर्छ मतलब छैन, त्यसमाथि अरुले के गर्छ त्यसले मतलब हुन्छ। यसको मतलब के यो M1 मा त एउटा वेट लागे M1 जी, यो ग्राउन्डले एउटा नर्मल कन्ट्याक्ट फोर्स लगायो माथि, राइट। अब यो M2 ले पनि के गर्छ, M1 मा के गर्छ, नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ। त नर्मल कन्ट्याक्ट फोर्स कहाँ लाग्छ, परपेन्डिकुलर टु द सरफेस। त यिनीहरुको सरफेस त यही हो, राइट। परपेन्डिकुलर ड्रा गरिहाल्नु सरी राम्ररी। यसको मतलब कि M1 र M2 को सरफेस त यो हो। त M2 ले के गर्छ, M1 ले के गर्छ, नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ। त M2 र M1 को सरफेस यो हो। त सरफेसमा के ड्रा गर्ने, परपेन्डिकुलर दिस लाइन। यसको मतलब M2 ले M1 मा के लगाउने, नर्मल कन्ट्याक्ट फोर्स, त्यो पनि के परपेन्डिकुलर लाइन को अलॉन्ग, त्यो पनि के पुशिङ नेचर, फर्स्ट लेक्चर, राइट। यसको मतलब M2 ले M1 लाई के गर्छ, पुश गर्छ यो डाइरेक्सनमा, के परपेन्डिकुलर लाइन को अलॉन्ग, कुन फोर्सले, मैले मान दिए व्हाट N2, राइट। इट मीन्स के M2 ले M1 लाई यता पुश गर्छ अलॉन्ग परपेन्डिकुलर डाइरेक्सन, दिस लाइक दिस इज व्हाट N2। यही ना हो N2 is the normal contact force between what, M1 and M2। यसमा यति फोर्स लागिरहेछ, अरु केही छैन सर एकदम। र यो बडी कति एक्सेलरेसन अगाडि गइरहेछ भन, A एक्सेलरेसनले। तपाईलाई बताऊ त्यसपछि के छ, सेकेन्ड स्टेप भयो ड्रॉ द फ्री बॉडी डायग्राम। थर्ड स्टेप के हो भन, थर्ड स्टेप के हो, ड्रॉ द एप्रोप्रिएट एक्सिस, ड्रॉ द एक्सिस, ड्रॉ एक्सिस, एक्सिस बनाऊ। एक्सिस बनाउँछु भने के हुन्छ भनेछु, जस्तो सरफेस त्यही एक्सिस। त दिस इज योर सरफेस, दिस इज योर व्हाट x, दिस इज योर व्हाट x डैश। यो तपाईको के भयो y, तल के भयो y डैश, ठीक छ। र टोटल को टोटल मोशन मेरो कहाँ भइराछ, x मा। त म के गर्छु, फोर्थ स्टेप के छ मेरो, फोर्थ स्टेप अप्लाई न्यूटन्स लॉ इन y एक्सिस एन्ड व्हाट x एक्सिस सेपरेटली, थाहा छ। इट मीन्स के पहिला मेरो मोशन कहाँ भइराछ, x एक्सिस मा। त म के गरेछु, अप्लाइङ द न्यूटन्स लॉ इन व्हाट x एक्सिस, y एक्सिस को ले कुरा गरिरा छैन, ठीक छ। किनभने y मा केही भइनैरा छैन। त अहिले म के x को कुरा गरिरा छु, किनभने मेरो मोशन कहाँ छ, x मा छ। त मेरो काम अहिले x मै छ, त x को कुरा गरिरा छु, ठीक छ। इट मीन्स के न्यूटन्स लॉ इन x एक्सिस, इन x एक्सिस। त मलाई बताऊ x एक्सिस मा फोर्स कतिवटा छ, एउटा F र एउटा व्हाट N2, त्यसको अपोजिट। यसको मतलब यो ब्लक के राइट डाइरेक्सन मा गइरहेछ, A एक्सेलरेसनले त कन्फर्म छ। यदि यो पटि यो डाइरेक्सनमा मुभ गर्नुको मतलब के, दिस F मस्ट बी ग्रेटर देन व्हाट N2। यसको मतलब F मस्ट बी ग्रेटर देन व्हाट N2। तब नै यो बडी यता गइरहेछ, किनभने F1 त्यसमा यता लागिरहेछ, तर N2 के तले अपोज गरिरहेछ। इट मीन्स के F जरुर के होला, ग्रेटर होला N2 भन्दा, तब नै बडी यता गइरहेछ, राइट। यसको मतलब यहाँबाट कन्क्लुजन के पायो, F इज ग्रेटर देन व्हाट N2। र हामीलाई थाहा छ एउटा बडीमा दुईटा फोर्स,
राइट अपोजिट इन डाइरेक्सन द रिजल्टेंट निकाल्ने नेट फोर्स निकाल्ने राइट द नेट फोर्स कति निकाल्ने भन एप्लाइङ न्यूटन्स लॉ इन व्हाट एक्स एक्सिस द नेट फोर्स इन एक्स एक्सिस भन एफ नेट कति आउँछ एफ नेट ग्रेटर पी माइनस क्यू किनभने एउटा बडीमा दुईटा फोर्स अपोजिट इन डाइरेक्सन त फोर्स के हो भेक्टर क्वान्टिटी त एउटा बडीमा दुईटा भेक्टर अपोजिट इन डाइरेक्सन लाग्छ त p माइनस q यसको मतलब के f बाट के गरौ n2 घटाइदिउ इट मीन्स व्हाट f net is equal to f minus what n2 and what is that f net के हो m into a बताइसके छु what is that m mass of system right त मेरो सिस्टम के छ m1 छ त mass of system m1 into a what is that a is what acceleration in what x right किनभने x को कुरा भइराछ नि त a x एक्सिस मा कति एक्सेलरेशन छ a त्यसैले मैले के लेखिदिए a तर तपाई यहाँ ax पनि लेख्न सक्नुहुन्छ तर ax को ठाउँमा के राखिदिनुहुन्छ a राखिदिनुहुन्छ बिकज x एक्सिस मा कति एक्सेलरेशन छ a छ राइट दैट इज व्हाट m1 into a and that is what f minus n2 मलाई बताऊ यो इक्वेसन बाट के कतिवटा तपाईले अननोन भ्यालु छ हेर त हाउ मेनी अननोन भ्यालु आर देयर 2 बिकज हामीले एक्सेलरेशन पनि थाहा छैन र हामीले के n2 को भ्यालु पनि थाहा छैन किनभने क्वेशनमा त बस f m1 and m2 दिएछ त जति पनि हाम्रो आन्सर आउँछ f m1 and m2 को टर्ममा आउने यो त म्याथले नै भन्छ कि जुन हामीलाई गिभन डाटा हुन्छ हाम्रो आन्सर त्यही डाटामा आउँछ त हाम्रो डाटा के छ f m1 and m2 त इट मीन्स कि हामीसँग नोन के छ f m1 and m2 त यहाँ हेर त कतिवटा अननोन कुरा आयो एक्सेलरेशन थाहा छैन अननोन n2 पनि थाहा छैन अननोन मतलब 2 अननोन हामीलाई दुईटा यसमा डाटा थाहा छैन बट दैट इज व्हाट एक्सेलरेशन पनि थाहा छैन n2 पनि थाहा छैन we know f we know m1 because question is given तर कतिवटा अननोन छ एक्सेलरेशन एन्ड व्हाट n2 त 2 अननोन त दुईटा अननोन लाई निकाल्नको लागि दुईटा इक्वेसन चाहियो यो त म्याथले नै भन्छ फाइन्ड द भ्यालु अफ x एन्ड y त दुईटा इक्वेसन त चाहियो यसको मतलब यहाँ कतिवटा अननोन छ दुईटा यसले a एन्ड व्हाट n2 इट मीन्स कि एउटा अझै इक्वेसन चाहियो त्यसलाई के मान्दौ इक्वेसन 1 अब इक्वेसन 2 फाइन्ड आउट गर्नु पर्यो हो यसरी नै हामी फिजिक्समा इक्वेसन सोध्छौ के कसरी हामी अर्को इक्वेसन निकाल्ने जतिवटा अननोन हुन्छ त्यतिवटा इक्वेसन बनाउनै पर्छ यो क्वेशनमा दुईटा अननोन छ त दुईटा इक्वेसन चाहियो एउटा इक्वेसन पाइहाल्यो अर्को इक्वेसन कहाँबाट निकाल्ने अब के गर्ने m2 लाई के गर्ने आफ्नो सिस्टम मान्ने राइट द टेकिङ m2 इज माइ सिस्टम यसलाई म इरेज गरे m1 को काम भइसक्यो अब के गरिराछु m2 इज माइ सिस्टम राइट त फेरि राम कहानी त्यही हुन्छ फर्स्ट स्टेप m2 is your system first step second step draw the free body diagram of the system त्यो m2 को के ड्रा गर्दिउ भने फ्री बडी डायग्राम त गर्दिउ यो सरफेस छ यो सरफेसमा यसरी राखेको छ ब्लकलाई राइट यो m2 यसमा कुन फोर्स लागिराछ भन के यो m2 मा f लागिराछ होइन किनभने यो f m1 मा लागिराछ यो फोर्स यहाँ लेखिदिने होइन यो f कहाँ लागेको छ डाइरेक्टली m1 मा त यो फोर्स m2 मा लागेको होइन याद राख्नु होला है दिस f इज नॉट एक्टिंग इन्टु m2 डाइरेक्टली यो f के m1 मा छ राइट ओके अब मलाई बताऊ m2 मा कुन फोर्स लाग्छ एउटा त यसको के m2g तर लाग्छ एउटा ग्राउन्डले के गर्छ यसमा नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ माथि मलाई थाहा छैन त्यसलाई म n3 मान्दिए र मलाई बताऊ अब यो m1 ले m2 माथि फोर्स लगाउँछ के लगाउँदैन एकदम लगाउँछ कति फोर्स लगाउँछ नर्मल कन्ट्याक्ट फोर्स किनभने m2 ले m1 माथि n2 यता लगायो त m1 ले m2 माथि n2 यता लगाउँछ किनभने m2 ले m1 ले यता पुश गर्यो त m1 ले m2 लाई यता पुश गर्छ न्यूटन थर्ड ल हो कि हैन यसको मतलब के m2 ले m1 लाई के यता पुश गरेछ परपेन्डिकुलर लाइन कोलन त m1 ले m2 मा यता फोर्स लगाउँछ यो कुन फोर्स नर्मल कन्ट्याक्ट फोर्स मतलब के m1 ले m2 मा यता फोर्स लगाउँछ त्यतिकै n2 यता लगाउँछ राइट क्लियर बुझ्नुस् है m2 ले m1 मा के गर्यो m2 ले m1 लाई पुश गर्यो नर्मल कन्ट्याक्ट फोर्सले त m1 ले m2 लाई पनि के गर्छ पुश गर्छ नर्मल कन्ट्याक्ट फोर्स त्यो पनि के परपेन्डिकुलरली फर्स्ट लेक्चरमा सब बताइसकेको छु दैट इज व्हाट n2 ओके अब मलाई बताऊ यति फोर्स लागिराछ र कुनै फोर्स लागिराछ छैन थर्ड नम्बर
थर्ड नंबर बताऊ के गर्ने थर्ड स्टेप के हो ड्रो एक्सिस राइट ड्रो एक्सिस बनाऊ प्रोपर एक्सिस बनाऊ त सरफेस त्यस्तै छ जस्तो सरफेस त्यसलाई के x दिस इज व्हाट x दिस इज योर व्हाट x डैश दिस इज योर व्हाट y डैश दिस इज योर व्हाट y राइट त मेरो पूरा मोशन का x मा भइराछ किनभने यो a एक्सेलरेसनले मुभ गरिरहेछ भने m2 पनि के a एक्सेलरेसनले मुभ गर्छ पहिले नि बताइसकेछु राइट यसको मतलब पूराको पूरा मोशन कहाँ छ x मा छ y मा मोशन नै छैन त किन बेकारको y को कुरा गर्ने किनभने y को फोर्स ब्यालेन्स भइहाल्छ मतलब माथिको फोर्स इक्वल टु तलको फोर्स y मा त मजाले भइहाल्छ हाम्रो मोशन कहाँ छ x मा त हामी x लाई स्टडी गरौँ त फोर्थ स्टेप के छ न्यूटन्स लॉ अप्लाई द न्यूटन्स लॉ राइट त अहिले म न्यूटन्स लॉ कहाँ अप्लाई गर्छु x एक्सिस मा अप्लाई Newton's law in x axis तो मलाई बताऊ x एक्सिस मा कतिवटा फोर्स छ बस दिस n2 त्यो n2 नै f net हो x एक्सिस मा राइट देन f net is what n2 सिम्पल राइट क्लियर छ x एक्सिस मा m2 मा के एउटै फोर्स छ n2 त त्यही भन्यो कि हाम्रो n2 भइहाल्यो f net भइहाल्यो किनभने एउटै फोर्स छ त त्यही हाम्रो f net र f net को फर्मुला के हो m into a र व्हाट इज दैट ए मास अफ सिस्टम त्यो सिस्टम के छ m2 सो मास इज व्हाट m2 into what a is equal to what n2 पूरा क्लियर छ अनि मलाई बताऊ यो कुन के भयो इक्वेशन नम्बर 2 अब हेर त कतिवटा नोन 1 2 कतिवटा नोन 1 2 दुईटा नोन दुईटा इक्वेशन अब दुवै इक्वेशनले के गर्दियो भन सल्भ गरिदियो र यहाँबाट के गर n2 को र a को भ्यालु निकालेर यति त सल्भ गर्न तपाईले आइहाल्छ खतम यही थियो दुईटा अननोन दुईटा इक्वेशन अब के गर a को भ्यालु र n2 को भ्यालु यहाँबाट निकाल्न मिल्दैन दुवै इक्वेशनलाई सल्भ गरेर यहाँ n2 को भ्यालु कति छ m2a त्यो इक्वेशनमा पुट गरिदियो र सल्भ गरेर निकाल्नु म निकाल्दिरा छु यति त तपाई गरिहाल्नुहुन्छ होला तर पनि म गर्दिरा छु ठीक छ n2 को भ्यालु कति हो पुटिङ द भ्यालु अफ n2 इक्वल टु m2a इन इक्वेशन व्हाट 1 त कति आउँछ m1a इज इक्वल टु f माइनस n2 n2 को ठाउँमा के m2 into a सल्भ गर्नुस् त्यसले कति हुन्छ m1a प्लस m2a इज इक्वल टु व्हाट f यहाँबाट के कमन आयो a कमन आयो तो m1 प्लस m2 इज इक्वल टु व्हाट f a इज इक्वल टु कति आयो f बाइ m1 प्लस m2 वेट गर्नु होला है म एउटा अझै सर्टकट पनि बताउँछु होला यो त पुरा प्रोसेस वाइज भयो हाम्रो सर्टकट पनि बताउँछु ठीक छ यति भयो अब a को भ्यालु आइसकेपछि के n2 को भ्यालु आउँदैन मजाले आउँछ पुट गरिहाल्नुस् इरेज गरे मैले सबलाई ओके अब a को भ्यालु आइसकेपछि के n2 आइहाल्छ किनभने यसमा पुट गरिहाल्नुस् त कति हुन्छ m2 into what a को भ्यालु कति आको छ f बाइ m1 प्लस m2 इक्वल टु what n2 अनि यो कति आयो f बाइ m1 प्लस m2 into m2 इक्वल टु what n2 this is the formula जब this is the formula मतलब this is the यो भ्यालु हाम्रो आइहाल्यो what is that n2 normal contact force between m1 and this is यसलाई के नर्मल रिएक्सन पनि भन्छ भनिसकेछु तर म त्यो मलाई नाम मन पर्दैन राइट ओके दिस इज कुरा क्लियर छ थाहा छ तपाईलाई यति यो कहिलेकाहीँ के हुन्छ नि प्रब्लमलाई हामी के एकदम बेसिकले गरे राइट पहिला एलाई सिस्टम माने त्यसपछि हेरे कतिवटा अननोन छ जतिवटा अननोन छ त्यतिवटा इक्वेसन बनाए हामी हाम्रो प्रब्लम सल्भ भइहाल्यो मजाको प्रब्लम सल्भ भइहाल्यो ठीक छ तर के हुन्छ कहिलेकाहीँ कि हामीले यस्तो पनि सोच्नु पर्छ प्रब्लमलाई कि हामी कतिवटा कुरालाई हेर्ने तर जरुरी छैन कि तपाई m1 र m1 लाई अर्को सिस्टम m2 लाई अर्को सिस्टम तपाई m1 र m2 लाई एउटा सिंगल सिस्टम मानेर पनि गर्न सक्नुहुन्छ त्यो डिपेन्ड गर्छ तपाईको प्र्याक्टिसमा र तपाईको दिमाग कति लगाउनुहुन्छ प्रब्लम सल्भ गर्दाखेरि यस्तै हेर्नुस् यस्तै हामीले कति तामझाम गरेर एक्सेलरेसन यति निकालेको तर यति हामीले गर्नु पर्थेन सुन्ने कसरी अब यो प्रब्लमलाई के अर्को तरिकाले कसरी सल्भ गर्न सकिन्छ बेसिक कन्सेप्टै लगाएर सुन्ने कसरी सुन्ने म के गर्थे
M1 र M2 लाई एउटा सिस्टम मान्दिन्थे, एउटा टेकिङ M1 प्लस M2 इज माई सिस्टम। र सुन्ने, तपाई 10 वटा बडीलाई पनि एउटा सिस्टम मान्न सक्नुहुन्छ, तर कन्डिसन के छ, दुवै बडीमा सेम एक्सेलरेसन हुनु पर्यो, म्याग्निट्युड पनि र डाइरेक्सन पनि, अनि मात्र एउटा सिस्टम मान्न सकिन्छ। यो कुरा नोट गर्नु होला। हामी एक भन्दा बढी बडीलाई पनि के मान्न सक्छौं, सिस्टम मान्न सक्छौं, तर कन्डिसन के छ, जतिवटा बडीलाई एउटा सिस्टम मान्छौं त्यो पुरा बडीको के हुनु पर्यो, एक्सेलरेसन को भ्यालु र डाइरेक्सन के सेम हुनु पर्यो। यसको मतलब M1 मा पनि त्यही एक्सेलरेसन छ, M2 मा पनि त्यही एक्सेलरेसन छ, दुवैमा एक्सेलरेसन को डाइरेक्सन कहाँ छ, राइटवर्ड। त्यसैले के M1 एन्ड M2 लाई म एउटा सिस्टम मान्न सक्छु यहाँ, राइट। इट मीन्स के टेकिङ, याद राख्ने के गर्न मिल्छ, जब दुवैको एक्सेलरेसन सेम र दुवैको एक्सेलरेसन को डाइरेक्सन पनि के सेम छ भने तब हामी के यसलाई एउटा सिस्टम मानेर हामी न्यूटन्स त लगाउन सक्छौं, नत्र लगाउन मिल्दैन, राइट। ओके, त टेकिङ M1 प्लस M2 इज माई सिस्टम, जब तपाई के दुवैले एउटा सिस्टम मान्दिनु हुन्थ्यो, त्यो दुईटा बडी के एउटा बडी जस्तो बिहेभ गर्थ्यो, राइट। र के हुन्छ, अब जुन M1 ले M2 माथि फोर्स लगाइरहेको थियो र M2 ले जुन M1 माथि फोर्स लगाइरहेको थियो, त्यो सिस्टमको भित्रै आइहाल्यो, त त्यो फोर्स अब आउँदैन, किनभने बताइसकेको छु सिस्टमले के गर्छ त्यसले मतलब छैन, किनभने M1 र M2 लाई एउटा सिस्टम मानिदिनु हुन्छ, त M1 ले M2 माथि फोर्स लगाउने हो र M2 ले M1 माथि फोर्स लगाउने हो, त्यो त M1 र M2 हाम्रो एउटा सिस्टम न भइहाल्यो, त सिस्टमले के गरिरहेछ त्यसले मतलब छैन। तर खाली तपाई M1 लाई सिस्टम मान्नु हुन्थ्यो, त M2 ले लगाएको फोर्स हेर्नु पर्थ्यो, किनभने M1 लाई मात्र सिस्टम मानेपछि M2 त हाम्रो सिस्टममा छैन, त M2 ले लगाएको फोर्स हेर्थे। तर M1 र M2 लाई दुवैले एउटा सिस्टम मान्दिन्छु, त यो यसले एस माथि लगाउँछ र यसले एस माथि लगाउँछ, त त्यो त मेरो सिस्टम न हो, त सिस्टमले के गर्छ त्यसले मतलब छैन। अब सिस्टम माथि कले गर्छ, त हो यदि तपाई यसले टोटललाई आफ्नो सिस्टम मान्दिनु हुन्छ, त यसले एस माथि लगाएको फोर्स र यसले एस माथि लगाएको फोर्स क्यान्सल भइहाल्छ, र त्यो इन्टरनल फोर्स भइहाल्छ, र त्यो इन्टरनल फोर्स कहिले पनि आउँदैन। त सिम्पल यति बुझ्नुस्, यदि हामी यो दुवैलाई आफ्नो एउटा सिस्टम मान्दिन्छौं, if we take M1 and M2 both as my system, right, it means के यसले एस माथि लगाएको फोर्स र यसले एस माथि लगाएको फोर्स आउँदैन, किनभने त्यो सिस्टमको भित्रै नै आइहाल्यो, किनभने N2 जुन छ सिस्टमको भित्र आइहाल्यो, ठीक छ। यसको मतलब if you take M1 and M2 is your system, त यसमा बस x मा एउटै फोर्स लाग्छ, वाट F, कुरा क्लियर छ। if you take M1 and M2 as your system, यसको मतलब सिम्पल यो एउटा बडी भइहाल्यो, जसको मास के M1 प्लस M2 भइहाल्छ, र जसमा फोर्स कति लागिरहेछ, x मा F लागिरहेछ, त x एक्सिस मा एउटै फोर्स छ, सो दिस इज व्हाट योर F नेट। त हामीलाई थाहा छ F नेट को बराबर मतलब कति, F नेट मीन्स व्हाट, F नेट कति F नै भइहाल्छ, F नेट इज इक्वल टु व्हाट F, र F नेट मतलब के मास अफ सिस्टम बताछु, व्हाट इज दैट F नेट, M into A, what is that M, mass of system। तर सिस्टम के लिए M1 plus M2, तो कति भइहाल्छ, M1 plus M2 is equal to M1 plus M2 into A is equal to what F, right। किनभने म सिस्टम कले लिहाले M1 plus M2, त M1 plus M2 लाई सिस्टम लिहाले भने यो सिस्टममा बस एउटै फोर्स लागिरहेछ F, so that F net is equal to what F, र F net को भ्यालु के M into A, what is that M, mass of system, मतलब M1 plus M2 into A is equal to what F। त यहाँबाट मजाले हेर्नु त A आयो कि आएन, त A is equal to कति आयो, F by M1 plus M2 आइहाल्यो, हेर्नुस् त्यही कुरा आयो कि आएन हो। त कहिलेकाहीँ यो पनि कुरा डिपेन्ड गरिहाल्छ कि तपाई कसलाई सिस्टम एज्युम गरिराख्नुपर्छ, द्याट्स अल्सो भेरी इम्पोर्टेन्ट, यो कुरालाई बुझ्नु। अब हामी प्रब्लम नम्बर 10 हेरौँ है, यसलाई कसरी सल्भ गर्ने। के छ, तीनटा बडी छ M1 M2 M3 को, they all are connected with what string, यसको बीचमा स्ट्रिङ कनेक्टेड छ, यसको पनि बीचमा के छ, स्ट्रिङ कनेक्टेड छ। अब यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने बेसिकली गरौँ, लास्टमा ट्रिक बताउँछु, राइट। ओके, अब सुन्ने, मैले भने थिए जहाँसम्म सेम स्ट्रिङ जान्छ सेम टेन्सन हुन्छ, यसको मतलब यहाँ तक टेन्सन T1 छ भने यहाँ टेन्सन कति भइहाल्छ, T2, किनभने स्ट्रिङमा के आउँछ, टेन्सन आउँछ। इट मीन्स के यो स्ट्रिङमा टेन्सन T1 डेभलप हुने हो, र यो स्ट्रिङमा टेन्सन कति, T2 डेभलप हुने, खतम। अब
अब कता डेभलप हुन्छ त्यो त हामी गर्छौं नि प्रब्लम। ओके, अब सुन्ने तर कन्डिसन के हुन्छ कि जब हाम्रो फिजिक्समा जहाँ पनि स्ट्रिङ आउँछ नि इन मैक्सिमम केस त के हुन्छ दैट स्ट्रिङ मस्ट बी टाइट। कन्डिसन के हुन्छ यो मासलेस स्ट्रिङ हुन्छ जहिले पनि र स्ट्रिङ यिनीहरुको बीचमा के जहिले पनि टाइट हुनु पर्यो, जहिले पनि टॉट हुनु पर्यो। स्ट्रिङ मस्ट बी टॉट। त टॉट को मतलब के यो स्ट्रिङ कुनै पनि हालतमा लूज हुनु भएन, यो कन्डिसन नै छ। यो बडीहरुलाई यसरी मुभ गर्नु छ, कन्डिसनै छ, कन्स्ट्रेन्ट छ कि मुभ गर्नै पर्छ, त्यसको रिस्ट्रिक्सन नै छ कि यसरी मुभ गरोस् र तपाई यसरी फोर्स लगाउनुस् कि यिनीहरुको बीचको जुन स्ट्रिङ छ त्यो जहिले पनि के टाइट रहोस्। त टाइट रहनको लागि के हुनु पर्छ भने टाइट रहोस् त टुट्नु पनि पर्दैन। सपोज कि माने यो यसको एक्सेलरेसन कम हुन्थ्यो, यसको एक्सेलरेसन कम हुन्थ्यो र यसको एक्सेलरेसन बढी हुन्थ्यो, त यो कम स्पिडले मुभ गर्थ्यो बढी स्पिडले, इट मीन्स के यो स्ट्रिङ के लूज भइहाल्थ्यो किनभने यसको एक्सेलरेसन कम छ र यसको एक्सेलरेसन बढी छ। त के भइहाल्छ यो स्ट्रिङ यो त कम मतलब कम स्पिडले मुभ गरिरहेछ, यो बढी स्पिडले, यसको मतलब के यो स्ट्रिङ के लूज भइहाल्छ, राइट छ। सिमिलरली यदि मान्नु कि यसको एक्सेलरेसन बढी हुन्थ्यो र यसको एक्सेलरेसन कम हुन्थ्यो, त यसको यदि एक्सेलरेसन बढी हुन्थ्यो र यसको एक्सेलरेसन कम हुन्थ्यो त्यो स्ट्रिङ टुटिहाल्थ्यो किनभने यसको स्पिड बढी छ त बढी अगाडि जान्छ, यो कमै स्पिडले गइराछ, यो टुट्ने चान्सेस छ। यसको मतलब के यसको र यसको एक्सेलरेसन त डिफरेंट हुनै सक्दैन। सिमिलरली यसको पनि किनभने तिनटैको एक्सेलरेसन के हुनु पर्यो सेम र तिनटैको स्पिड पनि के हुनु पर्यो सेम, तब न यिनीहरुको बीचको स्ट्रिङ के टाइट रहन्छ, मेन्टेन रहन्छ। लेन्थ बढ्नु पनि छैन, इलंगेट हुन सक्दैन, जति यो लेन्थ छ त्यही रहनु छ। यसको मतलब के यो जति स्पिडले मुभ गर्छ यो पनि त्यही स्पिडले मुभ गर्नु पर्यो, यो पनि त्यही स्पिडले मुभ गर्नु पर्यो। यसको मतलब तिनटैको एक्सेलरेसन के हुनु पर्यो सेम हुनु पर्यो। यसको मतलब यो पूरा होल सिस्टम हाम्रो ए एक्सेलरेसनले अगाडि जान्छ किनभने कसैको पनि एक्सेलरेसन डिफरेंट भयो भने त्यो स्ट्रिङ टुटिहाल्छ नत्र लूज भइहाल्छ, जुन यहाँ पोसिबिलिटी छैन, जहिले पनि के टाइटै बस्नु छ। पूरा क्लियर छ। यसको मतलब यो तिनटैको एक्सेलरेसन के हुनु पर्यो सेम हुनु पर्यो। यो जति एक्सेलरेसनले यो मुभ गर्छ यसले पनि त्यही, यसले पनि त्यही गर्नु पर्छ। दिस इज अ कन्स्ट्रेन्ट, दिस इज अ रिस्ट्रिक्सन। ओके, अब मलाई बताउनु छ कि बताऊ m1 र यसको बीचको टेन्सन कति हुन्छ र यसको बीचको टेन्सन कति हुन्छ र एक्सेलरेसन कति हुन्छ, यसलाई कसरी सल्भ गर्ने। त म भन्छु कि एक्सेलरेसन तपाईले जब निकाल्न आउँछ नि तपाई के गर्नुस् किनभने यसको पनि एक्सेलरेसन त्यही छ, यसको पनि एक्सेलरेसन त्यही छ र यसको पनि एक्सेलरेसन त्यही छ। त तिनटैलाई के गर्दिनुस् एउटा सिस्टम मान्दिनुस्। त तिनटैलाई एउटा सिस्टम किन मान्न मिल्छ किनभने तिनटैको एक्सेलरेसन के छ सेम र के छ सेम डाइरेक्सन। त जसको एक्सेलरेसन सेम र डाइरेक्सन पनि सेम त त्यसले हामी के एउटा सिस्टम मानेर न्यूटन्स ल लगाउन सक्छौं। अब फाइदा के हुन्छ जसरी यसलाई यसलाई र यसलाई एउटा सिस्टम मान्नुहुन्छ त यिनीहरुको बीचमा जो टेन्सन छ त्यो आउँदै आउँदैन किनभने इफ यु टेक दिस होल एज योर सिस्टम त यो टेन्सन त के सिस्टमको भित्रै आइहाल्छ। त सिस्टमले के गर्छ सिस्टमको भित्र के भइराछ त्यसले मतलब छैन। त्यसैले के यो टोटल तपाई आफ्नो एउटा सिस्टम लिहाल्नुहुन्छ त T1 र T2 के सिस्टमको भित्रै आइहाल्छ जुन काउन्टै हुँदैन, जुन काउन्टै हुँदैन किनभने सिस्टमको भित्र के भइराछ त्यसले मतलब छैन, सिस्टमको बाहिरबाट के भइराछ त्यसले मतलब छ। हो त हम के गरिरहेछु यो तीनटैलाई आफ्नो एउटा सिस्टम मान्दिराछु। त टेकिङ फर्स्ट स्टेप के हो डिसाइड योर सिस्टम। त टेकिङ m1 प्लस m2 प्लस m3 इज माई सिस्टम, इज माई सिस्टम। यो तीनटैलाई म आफ्नो के गरे एउटा सिस्टम मान्दिए। त्यो तीनटा बडी के एउटा बडी जस्तो बिहेभ गर्न थाल्छ m1 प्लस m2 प्लस m3 बिकज यिनीहरुको बीचको जुन भित्र जुन टेन्सन छ त्यो आउँदै आउँदैन कि त्यो टेन्सन के सिस्टमको भित्रै आइहाल्छ। त सिस्टमको भित्र के हुन्छ त्यसले मतलब छैन, बाहिरबाट के हुन्छ त्यसले मतलब हुन्छ। यसको मतलब यसलाई जब एउटा सिस्टम मान्नुहुन्छ त्यो टोटल एउटा सिस्टम जस्तो बिहेभ गरिहाल्छ। m1 प्लस m2 प्लस m3 जसको एक्सेलरेसन के a, राइट। र यो सबमा टोटलमा एउटा फोर्स कसरी कति लागिहाल्छ f एज अ होल f, राइट। डिसाइड योर सिस्टम। द सिस्टम इज दिस, राइट। सेकेन्ड स्टेप के हो फर्स्ट स्टेप टेक योर सिस्टम। सेकेन्ड स्टेप ड्र द फ्री बडी डायग्राम। त सिस्टम त मेरो यो भयो, त्यसको फ्री बडी डायग्राम बनाउनु हुन्छ भने के अहिले बस x को कुरा गरिरहेछु, राइट।
इट मिन्स के खाली एक्स मा मोसन भइराछ त हामी खाली एक्स नै लिइराछौं, वाई हामी लिदैनौं। यसको मतलब के यसको फ्री बडी डायग्राम बनाइ पनि हाल्नुहुन्छ त कस्तो बन्छ भन? यस्तै बन्छ। यहाँ बनाइदिराछु म, यही बनाइदिराछु। M1 2 नम्बरमा के गर? ड्रो द फ्री बडी डायग्राम। त्यसमा के एउटा F लागिराछ र यो सबको वेट लाग्छ तल M1 प्लस M2 प्लस M3 इन्टु व्हाट इज डाउनवर्ड। र एउटा कसो कन्ट्याक्टमा छ? यसो ग्राउन्डको कन्ट्याक्टमा त ग्राउन्डले पुश गर्छ माथि, त्यसले मैले के मान्दिए? N मान्दिए, राइट? ओके। र त्यसपछि के थर्ड स्टेपमा के छ? फर्स्ट स्टेप सिस्टम डिसाइड गरे, सेकेन्ड स्टेपमा ड्रो द फ्री बडी डायग्राम, थर्ड स्टेपमा एक्सिस ड्रो गर्न, राइट? एक्सिस ड्रो। So this is your x, this is your what? X dash, यो तपाईको भइहाल्छ y dash, यो कति भइहाल्छ y। तैले हाम्रो पुराको पुरा मोसन कहाँ छ? x मा। त x लाई स्टडी गरौँ किन गर्ने प्रकारको त्यो, राइट? दैट व्हाट न्यूटन्स लॉ अप्लाई न्यूटन्स लॉ इन x एक्सिस। x एक्सिस मा न्यूटन्स लॉ लगाउनुस् त कति फोर्स छ? F। त एउटै फोर्स छ x मा, अरु कुनै फोर्सै छैन, त यही F इज व्हाट योर F नेट। यसको मतलब के F नेट इज इक्वल टु F। र F नेट को फर्मुला के हो? M into A। व्हाट इज दैट M? मास अफ सिस्टम। द सिस्टम को मास कति छ? M1 प्लस M2 प्लस M3। त M1 प्लस M2 प्लस M3 into A is equal to what? F। र हेर्नुस् त यहाँबाट एक्सेलरेसन को भ्यालु कति आइहाल्यो? F by M1 plus M2 plus M3। यसको मतलब यसलाई के अब यसले डिवाइड गरिदिनुस् त A को भ्यालु कति आइलो? F by M1 plus M2 plus M3। This is the value of what? Acceleration। This is the value of what? Acceleration। तो फाइदा के भयो नि? जब त्यसलाई पुरालाई सिस्टम मान्दिनु भयो नि, त्यो यिनीहरुको बीचको टेन्सन नै आएन के, किनभने पुरालाई सिस्टम मान्दाखेरि यो टेन्सन सिस्टमको भित्र नै आइहाल्यो। त सिस्टमको भित्रको त हामी केही कुरा लिदैनौ, पहिले बताइसकेछु फर्स्ट लेक्चर, राइट? ओके। त एक्सेलरेसन हामी निकाल्दिए। यदि हामीले यो T1 निकाल्न आयो भने कसरी निकाल्ने? तब त एक्सेलरेसन निस्किएला, मजाले निस्किहाल्छ। अब हाउ टु फाइन्ड T1 मैले इरेज गरे है। सुनौं अब एक्सेलरेसन निकालिसके, मलाई T1 निकाल्नु छ। त कसरी निकाल्छु T1 भन? हाउ टु फाइन्ड T1? त T1 निकाल्नको लागि म के गर्छु? टेकिङ M3 इज बाइ सिस्टम। जब M3 लाई म सिस्टम लिन्छु, त्यसमा दुईटा फोर्स लाग्छ, एउटा F र एउटा स्ट्रिङ के सिस्टमको बाहिर गइहाल्छ। त स्ट्रिङले पनि के गर्छ? टेन्सन लगाउँछ र त्यहाँबाट के हामी टेन्सन निकाल्दिन्छौं। यसको मतलब के टु फाइन्ड T1 निकाल्नु छ नि, देन टेकिङ M3 is my system। टेकिङ M3 is my system। जब M3 लाई मात्र सिस्टम लिनुहुन्छ त सिस्टमको बाहिर त स्ट्रिङ आयो, तब स्ट्रिङले पनि फोर्स लगाउने हो, किनभने सिस्टमको किनभने बस M3 लाई सिस्टम लिनुहुन्छ त यसमा के स्ट्रिङ त सिस्टमको बाहिर आयो, त स्ट्रिङले के गर्छ? अब फोर्स लगाउँछ, राइट? त टेकिङ M3 is my system, फर्स्ट स्टेप। सेकेन्ड ड्रो फ्री बडी डायग्राम अफ व्हाट? सिस्टम। त्यो सिस्टम को फ्री बडी डायग्राम बनाउनुस्। यो ग्राउन्डमा छ, राइट? यो F यता र यो स्ट्रिङले के गर्छ? यसमा टेन्सन लगाउँछ। थाहा छ तपाईले टेन्सन कसरी लाग्छ? अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। द सिस्टम त यो छ, अलोङ द स्ट्रिङ, द स्ट्रिङ त्यस्तो छ, द टेन्सन त यो अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। द सिस्टम त यो छ, त सिस्टमबाट टाढा This is the tension T1, right? Along the string and away from what? System। The tension यसरी यसमा लाग्छ। त यो बडीमा दुईटा फोर्स लाग्यो, एउटा F र एउटा what? टेन्सन x एक्सिसमा, y एक्सिसमा पनि लाग्छ। यो M3 हो नि, त्यसको M3G तल लाग्छ। अनि नर्मल कन्ट्याक्ट फोर्स कहाँ लाग्छ? माथि लाग्छ। y लाई नहेर खाली एक मोसन किन x मा भइराछ र यो तर पनि यो M3 कहाँ मुभ गरिराछ? एक्सेलरेसनले अगाडि गइराछ, राइट? अब यसलाई सल्भ गरिदिउ। सिम्पल। मलाई बताऊ थर्ड नम्बरमा के गर्छौ हामी? ड्रो एक्सिस त त्यही हो। यो तपाईको x भइहाल्छ, यो तपाईको x ड्याश भइहाल्छ, यो तपाईको y ड्याश भइहाल्छ, यो तपाईको y भइहाल्छ, राइट? अब तपाई के गर्नुस्? ड्रो एक्सिस फोर्थ स्टेपमा के गर्नुस्?
एक्स एक्सिसमा खाली मोसन भइरहेछ त के गर्नुस् एप्लाई न्यूटन्स ल इन एक्स एक्सिस त एक्स एक्सिसमा न्यूटन्स ल लगाउनुस् त एक्स एक्सिसमा के निकाल्नुस् एफ नेट त मलाई बताउनुस् यो बडीमा कतिवटा फोर्स दुईटा फोर्स एउटा एफ र एउटा वा टी1 र यो एफ यता छ र टी1 यता छ तर पनि बडी के यता गइराछ त कन्फर्म छ दिस एफ मस्ट बी ग्रेटर देन वा टी1 यहाँबाट एउटा कन्क्लुजन के पा कि एफ मस्ट बी ग्रेटर देन वा टी1 यसको मतलब एउटा बडीमा दुईटा फोर्स अपोजिट इन डाइरेक्सन त के गर्ने p माइनस q ग्रेटर फोर माइनस स्मलर फोर्स त कति हुन्छ f माइनस t1 इक्वल टु व्हाट f नेट राइट यही न f नेट र f नेट को फर्मुला के हो मास अफ सिस्टम इन्टु व्हाट एक्सेलरेशन राइट मास अफ सिस्टम इन्टु एक्सेलरेशन सरी मैले इरेज गरिदिए यही थियो राइट यो हाम्रो n थियो f नेट मतलब के अब के भइहाल्छ भने f माइनस t1 इक्वल टु f नेट मास अफ सिस्टम द मास अफ सिस्टम इज m3 into what a किनभने what is that f naught is what m into a what is that m mass of system the mass of system is what m3 into what a यो कोही आयो भन यहाँबाट आइहाल्यो f minus t1 m3 into what a को भ्यालु कति निकालेछौ हामी f by कति m1 plus m2 plus m3 अब यसलाई सल्भ गरेर के हामी t1 निकाल्दिन्छौं कुरा क्लियर छ सिमिलरली तपाईले t2 निकाल्नु पर्छ t2 निकाल्न आउँछ त के गर्नु होला यसलाई सिस्टम मानिहाल्नु होला ठीक छ तपाई यसलाई सिस्टम मान्नुहुन्छ त्यसमा एउटै फोर्स लाग्छ t2 तर यसलाई सिस्टम मान्नुहुन्छ त दुईटा फोर्स लाग्छ एउटा t1 लाग्छ र एउटा t2 लाग्छ त तपाई के गर्नु होला मलाई t2 को भ्यालु कमेन्ट बक्समा बताउनु होला र कसलाई सिस्टम मान्नु छ त्यो पनि बताउनु होला कसलाई सिस्टम मानेर सल्भ गर्नुभयो तपाईको लागि होमवर्क t2 कहिले निकालेर बताउने कति हुन्छ राइट अब हामी 8 नम्बर प्रब्लम हेरौं के भन्छ देयर इज अ पुली यो पुलीले एउटा के स्ट्रिङले बानेर के सिलिङ छ सिलिङबाट झुन्डियाको छ र त्यो पुलीबाट दुईटा ब्लकलाई के गरेको छ झुन्डियाको छ के सोधिरा छ यो m1 र m2 को एक्सेलरेशन बताउनुस् र यो जुन यो m1 र m2 लाई जुन यो स्ट्रिङले के गरेको छ सस्पेन्ड गरेको छ यसमा टेन्सन बताउनुस् ठीक छ कुरा क्लियर छ ओके अब सुन्ने मैले बताइसके छु जहाँसम्म सेम स्ट्रिङ जान्छ सेम टेन्सन बोकेर जान्छ बताइसकेछु त यही स्ट्रिङ नि यसलाई के गरेको यसरी गरेर पुलीबाट पास गरेर यहाँ पास गराएको छ यसको मतलब यहाँ टेन्सन t छ भने यहाँ पनि टेन्सन t हुन्छ किनभने सेम स्ट्रिङ यही स्ट्रिङलाई के गर्छ पुलीबाट पास गरेर यहाँ पुर्याएको छ त जहाँसम्म सेम स्ट्रिङ जान्छ सेम टेन्सन बोकेर जान्छ र सेम एक्सेलरेशन पनि हुन्छ यसको मतलब m1 को एक्सेलरेशन a छ त m2 को पनि एक्सेलरेशन a हुनु पर्यो ठीक छ र यहाँ टेन्सन t छ भने यहाँ पनि टेन्सन t हुनु पर्यो यहाँसम्म क्लियर छ एकदम राइट ओके अब मलाई बताउनु छ कि m1 को एक्सेलरेशन कति र m2 को एक्सेलरेशन कति किन दुवैको एक्सेलरेशन सेमै आउने हो र यसमा टेन्सन कति त्यो निकाल्नु छ इट मीन्स के कतिवटा अननोन छ एक्सेलरेशन पनि निकाल्नु छ र टेन्सन पनि निकाल्नु छ टु अननोन त दुईटा इक्वेसन बनाउनु पर्छ यसको मतलब कि एकचोटी m1 लाई सिस्टम लिनुस् एकचोटी m2 लाई सिस्टम लिनुस् त यस्तो फलो गर्नुस् इक्वेसन बनाउनुस् सल्भ गर्नुस् आन्सर खतम यसको मतलब के पहिला के गरौँ टेकिङ m1 इज माइ सिस्टम टेकिङ m1 is my system m1 लाई सिस्टम लिनुहुन्छ भने यसको फ्री बडी डायग्राम फर्स्ट स्टेप सेकेन्ड स्टेप ड्रा फ्री बडी डायग्राम अफ व्हाट सिस्टम सेकेन्ड स्टेप है यो त m1 के गर फ्री बडी डायग्राम त्यसको फ्री बडी डायग्राम बनाउनुस् राइट यसको m1 जी कहाँ लाग्छ तल भर्टिकली डाउनवर्ड र यसमा एउटा के लाग्छ टेन्सन लाग्छ राइट along the string away from system the system त तल छ त टेन्सन कहाँ लाग्छ away along the string and away from system मतलब टेन्सन लाग्ने हो माथि along the string and away from system because system is what m1 right अब त यो कोसेको ग्राउन्डको कन्ट्याक्टमा छैन कि यहाँ नर्मल कन्ट्याक्ट फोर्स लाग्छ यो त हावामा छ इट मीन्स कि यतकै फोर्स लाग्छ थर्ड स्टेप के हो ड्रा द एक्सिस राइट थर्ड स्टेपमा एक्सिस ड्रा गर त यसलाई के मान्दिउ x यसलाई के मान्दिउ x डैश यसलाई के मान्दिउ y र यसलाई के मान्दिउ y डैश राइट र सपोज गर कि यहाँ क्वेशनमा दिएको छ
कि m1 इज ग्रेटर देन व्हाट m2, m1 इज ग्रेटर देन m2 त कन्फर्म छ कि m1 कहाँ तल आउँछ त m2 कहाँ जान्छ माथि। यो त लजिकली बुझ्न सकिन्छ। m1 के छ हेभी छ त m1 तल जान्छ, m2 कहाँ जान्छ माथि, र यो कति a एक्सेलरेसनले तल जान्छ भने यो पनि के a एक्सेलरेसनले माथि जानु पर्छ। ठीक छ, ओके ओके यसमा त बुझिसक्नु भयो यहाँसम्म। र यो m1 कहाँ गिराछ तल गिराछ राइट, तल गिराछ a एक्सेलरेसनले। त कन्फर्म छ कि m1 तल जानुको मतलब के भयो कि m1g मस्ट बी ग्रेटर देन व्हाट टेंशन, तब न यो तल गइराछ लिफ्ट जस्तै। यसको मतलब यहाँबाट एउटा कन्क्लुजन के पाए यहाँबाट कि m1g मस्ट बी ग्रेटर देन व्हाट टेंशन राइट, तब न यो तल गइराछ। यसको मतलब के थर्ड स्टेप यहाँ भइसक्यो। फोर्थ स्टेप के गरा एप्लाई न्यूटन्स लॉ इन x एन्ड व्हाट y। त x मा त कुनै मोसन नै छैन त न्यूटन्स लॉ कहाँ लगाइदिउ y मा लगाइदिउ। त y मा कसरी गर्ने भन, y मा त दुईटा फोर्स छ, एउटा m1g तल टेंशन माथि, एउटा बडीमा दुईटा फोर्स अपोजिट इन डाइरेक्सन। त के निकाल्ने f नेट त कति हुन्छ p - q, बारम्बार भनिराछु अपोजिट छ त घटाउनु पर्छ p - q, p इज व्हाट ग्रेटर फोर्स। यसको मतलब के न्यूटन्स लॉ इन y, खाली किनभने मोसन के पुराको पुरा y मा भइराछ, न्यूटन्स लॉ इन y एक्सिस। त y एक्सिस त बडी तल जानुको मतलब दिस इज ग्रेटर, त दिस ग्रेटर माइनस व्हाट दिस p - q। यसको मतलब व्हाट m1g - t इज इक्वल टू f नेट। यही ना f नेट हो, यही ना f नेट हो p - q। र f नेट को फर्मुला के हो m into a राइट। त कति हुन्छ भने m1g - t इज इक्वल टू f net is what m into a, what is that a mass of system। the mass of system के छ m1 into a, this is the equation number 1। किनभने टु अननोन टेंशन पनि थाहा छैन एक्सेलरेसन पनि थाहा छैन, त दुईटा अननोन त एउटा अझै इक्वेसन आउनु पर्छ। अर्को इक्वेसन कहाँबाट आउँछ टेकिङ m2 इज बाइ व्हाट सिस्टम राइट। त डाइरेक्ट गर्दिराछु, फेरि त्यो त्यही स्टेप फलो गर्ने, बस म डाइरेक्ट गर्दिराछु। अब m2 लाई गर्नु हुन्छ भने भन्नुस् के हुन्छ, डाइरेक्ट गरिराछु है m2 त यस्तो फलो गर्नु होला। त m2 बाट फ्री बाइ डायग्राम आउनुस्। त m2 को के लाग्छ m2g तल, यो m2 हो राइट। यसमा टेंशन कहाँ लाग्छ माथि अलोंग द स्ट्रिङ एन्ड अवे फ्रम टेंशन। यसमा टेंशन कहाँ लाग्ने हो माथि, त्यही टेंशन हुन्छ। र यो m2 कहाँ जान्छ माथि गइराछ a एक्सेलरेसनले। त कन्फर्म छ माथि जानुको मतलब माथिको फोर्स के तलको फोर्स भन्दा के ग्रेटर होला। यसको मतलब t मस्ट बी ग्रेटर देन व्हाट m2g। त्यसमा पनि के गर्नु पर्यो f नेट निकाल्नु पर्यो। f नेट कति आउँछ भन, f नेट इज इक्वल टू p - q, अपोजिट छ नि p - q, त p के ग्रेटर, त ग्रेटर के छ t, त t - m2g। व्हाट इज दैट f net ma, m इज व्हाट मास अफ सिस्टम, मास के छ m2, त m2 into a इज इक्वल टू t - m2g। अब यसलाई सल्भ गर्नुहुन्छ, यो तपाईको के भयो इक्वेसन 2 भयो। इक्वेसन 1 र इक्वेसन 2 लाई के गर्नु सल्भ गर्नुस्, त्यसपछि तपाईको t पनि आइहाल्छ र a पनि आइहाल्छ किनभने t and a आर अननोन। सो 2 अननोन 2 इक्वेसन सल्भ गर्नुस्, टेंशन एन्ड एक्सेलरेसन निकाल्नुस्। त दिस वाज द वे टु सल्भ व्हाट दिस। अहिले तपाईले के भन्थ्यो टेंशन इन पुली, पुलीमा टेंशन कति त कसरी निकाल्नु हुन्थ्यो भन, यो पुलीमा टेंशन निकाल्नु छ। त पुलीको के गर्नु पर्थ्यो फ्री बडी डायग्राम। यदि पुलीमा टेंशन सोध्थ्यो भने कसरी गर्ने सुनेको पनि सोधेको छ यो क्वेशन। यदि पुलीमा टेंशन सोध्थ्यो भने यो इक्वेसन 1 इक्वेसन 2 लेखिहाल्नु, त्यसलाई सल्भ गरिहाल्नु हुन्थ्यो। त्यसलाई सल्भ गरेर के टेंशन आइहाल्थ्यो र एक्सेलरेसन पनि आइहाल्थ्यो दुईटा इक्वेसन सल्भ गरेर। अब मलाई के निकाल्नु छ टेंशन इन पुली, टेंशन इन पुली। त टेंशन इन पुली राइट, टेंशन इन पुली, त यो पुली हो। त टेंशन पुलीमा निकाल्नु छ, त पुलीलाई के सिस्टम मान। यदि तपाई पुलीलाई सिस्टम मान्नुहुन्छ त्यसमा के लाग्छ भन, यसमा त एउटा यो स्ट्रिङले टेंशन लगाउँछ, कहाँ लगाउँछ माथि अलोंग द स्ट्रिङ अवे फ्रम टेंशन। यसलाई के मान्दिए t1। र यो स्ट्रिङले के लगाउँछ टेंशन लगाउँछ कहाँ अलोंग द स्ट्रिङ अवे फ्रम सिस्टम। त पुली त मेरो सिस्टम छ, त्यसमा के टेंशन कहाँ लाग्छ तल। त यो स्ट्रिङले पनि टेंशन कहाँ लगाउँछ तल, किनभने अलोंग द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। किनभने सिस्टम यो छ अवे फ्रम सिस्टम, अवे फ्रम सिस्टम। किनभने यसमा टेंशन t छ, त्यसमा पनि टेंशन t, र माथिको अर्को स्ट्रिङ छ त्यसमा के टेंशन t1। त्यही नै निकाल्नु छ टेंशन इन स्ट्रिङ।
र सुन्ने जहिले पनि जुन हामी पुली लिन्छौं नि त्यो मासलेस पुली हुन्छ। के हुन्छ भने मासलेस पुली। यो मासलेस हो, मासलेस पुली है, मास हुँदैन यसमा, मासलेस पुली। यसको मतलब माथि कतिवटा फोर्स छ T1, तल कतिवटा फोर्स छ T + T 2T, र यो के छ मासलेस। त जहिले पनि मासलेस बडीमा फोर्स लाग्छ नि त फोर्स जहिले पनि ब्यालेन्स हुनुपर्छ, राइट, अलवेज ब्यालेन्स। यदि मासलेस छ भने यसको मतलब माथिको फोर्स र तलको फोर्स के मस्ट ब्यालेन्स। अब तपाई F नेट निकालिहाल्नुस्, कति आउँछ भन, F नेट निकालिहाल्नुस्। F नेट माना यो ग्रेटर मानिहाल, जले पनि ग्रेटर मान्न मिल्छ। त मलाई यो ग्रेटर छ त T1 माइनस वाट P माइनस Q, किनभने यो T1 माथि र T के तल। त P माइनस Q त P इज वाट T1, Q इज वाट T + T वाट 2T। र F नेट को फर्मुला के हो, मास अफ सिस्टम M * A, M इज वाट मास अफ सिस्टम, तर सिस्टम के छ मासलेस, सो वाट M को ठाउँमा के 0 * A इक्वल टु वाट T1 - 2T। अनि यो त पुरा 0 भइहाल्यो, सो T1 इक्वल टु कति आइहाल्यो 2T आइहाल्यो। यसको मतलब पुलीमा टेन्सन कति हुन्छ ट्वाइस। जुन हामी टेन्सन निकाल्छौं त्यसले के 2 ले मल्टिप्लाई गर्दिन्छौं, त्यो हाम्रो पुलीमा के टेन्सन निस्किहाल्छ। त्यसरी हामी के गर्छौं प्रब्लमलाई सल्भ गर्छौं, राइट। अब हामी 30 नम्बर प्रब्लम हेरौं। म यसमा तपाईले बस हिन्ट्स दिन्छु, त्यो हिन्ट्सले तपाई मलाई बताउनु होला कमेन्टमा वा सल्भ गर्नु होला कति आन्सर आइराछ, राइट। बस म हिन्ट्स दिन्छु, कन्फर्म छ हेर्ने। के प्रब्लम छ, एउटा M1 छ र एउटा M2 छ। M1 लाई एउटा टेबलमा राखेको छ र यो M1 लाई के स्ट्रिङले कनेक्ट गरेर कहाँ पास गरेको छ M2, र M2 लाई के झुन्डी आइराको छ, राइट। दिस इज द क्वेशन्स। अब के छ कि मलाई के निकाल्नु छ टेन्सन इन स्ट्रिङ। त हेर्ने यो यही स्ट्रिङलाई के पुलीबाट पास गरेर यहाँ पठाएको छ, त्यो दुवैमा टेन्सन कति हुन्छ T नै हुन्छ। यसको मतलब यहाँ पनि टेन्सन T हुने हो, यहाँ पनि टेन्सन T हुने हो, राइट। र माना कि यहाँ के छ यो M2 कहाँ गइरहेछ तल गइरहेछ, M2 कहाँ गइरहेछ तल, A एक्सेलरेसनले त कन्फर्म छ M1 पनि के अब त, किनभने यो A एक्सेलरेसनले तल यता गइरहेछ त कन्फर्म छ M1 के A एक्सेलरेसनले यता जान्छ, किनभने यो यता तल जान्छ, त्यो के हुन्छ यता स्लाइड गर्छ त्यही एक्सेलरेसनले, किनभने जहाँसम्म सेम स्ट्रिङ जान्छ त्यसले सेम टेन्सन र सेम एक्सेलरेसन बोकेर जान्छ, बताइसकेको छु। कुरा क्लियर छ, ओके। अब के गर्ने, मलाई के निकाल्नु छ T एन्ड A। त कतिवटा अननोन छ दुईटा, त दुईटा इक्वेसन चाहियो। त के गर्ने, एकचोटी M2 लाई सिस्टम मान्ने, त्यसमा के फोर्स लाग्छ हेर म डाइरेक्टली बनाइदिरा छु। यसमा के लाग्छ, एउटा त M2G तल, राइट, र यसमा के लाग्छ एउटा टेन्सन लाग्छ माथि, राइट, अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम वाट सिस्टम बताइसकेको छु। तर पनि यो तल गएछ त कन्फर्म छ यो ग्रेटर होला यो स्मलर होला। त M2G - T इज वाट योर F नेट। त कति हुन्छ F नेट इज इक्वल टु M2G - T। म डाइरेक्ट गरिरा छु है, त्यो स्टेपहरु फलो गरिहाल्नु होला। त F नेट इज इक्वल टु वाट मास अफ सिस्टम, त कति मास अफ सिस्टम इज M2 इन्टु वाट M2G - T। दिस इज द इक्वेसन 1। अहिले यसलाई सिस्टम माने, राइट। अब यसलाई हेर्नु हुन्छ त हेर के हुन्छ, यसमा कतिवटा फोर्स लागिरहेछ x मा, बस T लागिरहेछ। त F नेट कति भइहाल्छ, F नेट भइहाल्छ बस T, र F नेट को फर्मुला के M * A। M इज वाट मास अफ सिस्टम, त मास अफ सिस्टम इज वाट M1, र एक्सेलरेसन कति छ A इज इक्वल टु वाट T। त दिस इज वाट इक्वेसन 2। त दिस इज द इक्वेसन 1, दिस इज द इक्वेसन 2। दुवैलाई सल्भ गर्नुस्, A र T को भ्यालु निकाल्नुस्, काम खत्तम। हेर्नुस् 7 नम्बर प्रब्लम। त्यसको 7 नम्बर प्रब्लममा के छ, एउटा इन्क्लाइन प्लेन छ, इन्क्लाइन प्लेनको बड माथि के गरेछ एउटा मासले राखेको छ। अब यसलाई के गर्नु छ मलाई बताउनु छ कि यसको केही कार्यक्रम सोधिन्छ कि यो बडीमा एक्सेलरेसन कति, यो बडीमा नर्मल कन्ट्याक्ट फोर्स कति, राइट। यसको मतलब के सोध्न सक्छ, एक्सेलरेसन इन बडी, यो इम्पोर्टेन्ट छ है। एक्सेलरेसन इन बडी इन ब्लक इज इक्वल टु वाट नर्मल कन्ट्याक्ट फोर्स on block is equal to what, right। मलाई बताउनुस् यसलाई कसरी सल्भ गर्ने, ठीक छ। त सिम्पल तपाई भन्नुहुन्छ स्टेप फलो गर्नुस्, ठीक छ। त म के गर्छु, टेकिङ M1 इज माइ सिस्टम, राइट, टेकिङ M इज माइ सिस्टम, M इज माइ सिस्टम, टेकिङ M इज माइ सिस्टम। त M लाई सिस्टम मान्छु भने मलाई बताऊ भयो। फर्स्ट स्टेप, दिस इज द फर्स्ट स्टेप। सेकेन्ड स्टेप, ड्र
फ्री बॉडी डायग्राम अफ सिस्टम। अब यो सिस्टम को फ्री बॉडी डायग्राम बनाऊ। सिंपल छ। एम को वेट कहाँ लाग्छ भर्टिकली डाउनवर्ड तल, दिस इज व्हाट एमजी तल, र एउटा के लाग्छ यो इन्क्लाइन प्लेनलाई यसलाई के गर्छ पुश गर्छ नर्मल कन्ट्याक्ट फोर्स अलङ व्हाट परपेंडिकुलर लाइन। मतलब के गर्ने यो बताइसकेको छु फर्स्ट लेक्चरमा, त्यो के गर्ने परपेंडिकुलर यो सरफेसमा के ड्रा गर्ने परपेंडिकुलर, दिस इज द परपेंडिकुलर लाइन। अनि यही परपेंडिकुलर लाइन को के गर्छ इन्क्लाइन प्लेनले योलाई के गर्छ पुश गर्छ, त कहाँ पुश गर्छ दिस इज व्हाट नर्मल कन्ट्याक्ट फोर्स। बताइसकेको छु नि, राइट ओके। त मलाई बताऊ यो अब हेर्ने सेकेन्ड स्टेपमा फ्री बॉडी डायग्राम बनाइहाले। एउटा एमजी लाग्यो र इन्क्लाइन प्लेनले के गर्यो यो बॉडीलाई एम लाई के गर्यो पुश गर्यो अलङ परपेंडिकुलर लाइन टु व्हाट सरफेस। त्यो सरफेसमा के ड्रा गर्यो परपेंडिकुलर लाइन ड्रा गरे, त्यही लाइन को अलङ यो इन्क्लाइन प्लेनले के गर्यो यो बॉडीलाई नर्मल कन्ट्याक्ट फोर्सले पुश गर्यो। हम बताइ नै सकेको छु राइट ओके। ड्रा द फ्री बॉडी डायग्राम पनि भयो। थर्ड स्टेप ड्रा proper axis, right? Proper axis. Draw the proper axis. अब यसको एउटा proper axis बनाऊ। How to solve this? Right? How to solve this? यसको एउटा proper axis बनाऊ। त तपाईले बताइसकेको छु जस्तो किसिमको सरफेस हुन्छ त्यसलाई के मान्दिने x। त सरफेस कस्तो छ यसरी नै, दिस इज द इन्क्लाइन प्लेन। बताइसकेको छु रिजोल्युसन अफ भेक्टरको लेक्चरमा पनि र प्रोजेक्टाइलको लेक्चरमा पनि कसरी एक्सिस चुज गर्ने। त हाम्रो सरफेस कस्तो छ दिस इज योर व्हाट x, दिस इज योर व्हाट x डैश, अनि यही तपाईको के भइहाल्छ y, र यही तपाईको के भइहाल्छ y डैश। ठीक छ ओके ठीक छ। मलाई बताऊ यहाँ ठीक छ सबै कुरा कि केही कुरा ब्रेक गर्नुपर्छ भन। यहाँ सबै कुरा ठीक छैन, यहाँ ब्रेक गर्नुपर्छ राइट। हामीले यहाँ ब्रेक गर्नुपर्छ किनभने हेर जुन हाम्रो नर्मल कन्ट्याक्ट फोर्स छ त्यो त पुराको पुरा y मा छ, तर जुन हाम्रो mg छ त्यो हाम्रो न x मा छ न y मा छ। त के गर्नुपर्छ mg लाई तोडेर केही x र केही y मा लाउनु पर्छ, त्यसपछि काम गर्नुपर्छ। बताइसके छु नि ओके। त mg लाई तोडम। त सुन्ने यो एंगल थीटा छ, त यो पनि एंगल कति हुन्छ थीटा हुन्छ। यसको रिजन मलाई कमेन्ट बक्समा बताउनु होला किन होला। यो थीटा छ भने यो पनि एंगल के थीटा होला। म तपाईले एउटा ज्योमेट्री को रूल बताइराछु, याद राख्नु बहुत काम लाग्छ। यदि दुईटा लाइन को बीचमा एंगल थीटा छ त तिनीहरुको परपेंडिकुलर लाइन को पनि बीचमा एंगल थीटा हुन्छ। जस्तै हेर्ने यो लाइन र यो लाइन को बीचमा एंगल कति छ थीटा। त यो लाइनमा परपेंडिकुलर यो र यो लाइनमा परपेंडिकुलर यो, मतलब कि के यसको परपेंडिकुलर लाइन यो हो र यसको परपेंडिकुलर लाइन यो हो। त्यसैले त्यसको दुवै परपेंडिकुलर लाइन को पनि बीचमा एंगल के थीटा हुन्छ। यदि दुईटा लाइन को बीचमा एंगल थीटा छ त यसको र यसको जुन परपेंडिकुलर लाइन हुन्छ त्यसको पनि बीचमा एंगल थीटा आउँछ। यो रूल हो, याद गर्नु होला, बहुत काम लाग्छ फिजिक्समा। इफ द एंगल बिट्विन द टू लाइन इज थीटा then their perpendicular line को पनि बीचमा एंगल कति थीटा हुन्छ। so this angle is theta, this angle is what also theta, because this line is perpendicular to this and this line is perpendicular to this, so this angle is what also what theta। perfect। अब मलाई बताऊ यो mg ले कोसँग एंगल बनाएको छ y सँग राइट। त यो के हुन्छ mg cos थीटा, x मा के भइहाल्छ mg sin थीटा। परफेक्ट। जोसँग एंगल बनाउँछ cos बाकी के sin। ठीक छ। र मलाई बताऊ mg के टाढा गइराछ त्यसको दुवै भाग के टाढा जान्छ। बताइसके छु किनभने mg के यो पॉइंट भन्दा के टाढा त mg cos पनि के टाढा जान्छ, मतलब दिस एरो इज दिस, यसको पनि एरो कता हुन्छ दिस टाढा जान्छ। बताइसके छु रिजोल्युसन भेक्टरमा कसरी गर्ने, किनभने mg के गरिराछ यो पॉइंट भन्दा टाढा गइराछ त्यसको जुन दुवै भाग छ त्यो पनि के टाढा जान्छ। अब जसलाई हामी के गरेछौ तोडिदियौ त्यसलाई हामी के गर्दियौ हटाइदियौ, त्यसलाई इरेज गर्दियौ, यसलाई इरेज गर्दियौ, खतम। यसको मतलब हेर्नुस् तपाईको पुराको पुरा फोर्स y मा आइहाल्यो र पुराको पुरा फोर्स x मा आइहाल्यो। अब के गर्ने मजाले, अब के गर्ने थर्ड स्टेपमा त हामीले एक्सिस ड्रा गरे र त्यसपछि हेरे कि हाम्रो पुराको पुरा फोर्स के x र y मा थिएन त तोडेर ल्याए, त्यसपछि हाम्रो काम भयो। अब हामी के फोर्थ स्टेपमा के गर्छौं भने अप्लाई न्यूटन्स लॉ इन x एक्सिस एन्ड y एक्सिस सेपरेटली। त अहिले म के न्यूटन्स लॉ कहाँ लागिरा छु y एक्सिस मा। त अप्लाई Newton's law in y axis
y एक्सिस मा न्यूटन्स ल लगाउनुस्। त मलाई बताऊ के बडी y एक्सिस मा मुभ गर्छ गर्दैन? तल माथि त गर्दैन। यसको मतलब के माथिको फोर्स र तलको फोर्स ब्यालेन्स हुनु पर्छ। त माथि कति छ n, तल कति छ mg cos थीटा। त n = what? mg cos थीटा। y को काम भयो apply Newton's law now in what? X axis. Newton's law in X axis. Newton's law in X axis. X axis में Newton's law लगाउनुस्। त मलाई बताउनु X axis में बस कतिवटा फोर्स छ? एउटा छ mg sin थीटा। त यही तपाईको के F net भइहाल्यो। It means के F net = what? mg sin theta. And what is the formula of F net? M into A. What is that? M? Mass of system. The mass of system के छ M, the M into A. Suffix मा के X लेखे मजा आइहाल्छ। What is what? mg sin theta. M मरिहाल्यो। यसको मतलब एक्सेलरेशन इन x कति आइहाल्यो? g sin theta. The acceleration of body along x आउँछ और माथि के y एक्सिस मा फोर्स के बैलेन्स हुन्छ। सो नर्मल कन्ट्याक्ट फोर्सेस n = mg sin theta. त n पनि निकालिहाले, a पनि निकालिहाले। कुरा क्लियर छ? दिस इज द इन्क्लाइन प्लेन प्रब्लम। अब हामी 9 नम्बर प्रब्लम हेरौं। सुन्ने आजदेखि के याद राख्नु होला, जहाँ पनि तपाईको बडीलाई यदि इन्क्लाइन प्लेनमा राख्छ त त्यसको फ्री बडी डायग्राम जहिले पनि यसरी बनाइहाल्नु होला। किनभने त फेरि त बारम्बार त्यो mg लाई mg cos थीटा mg sin थीटा तोड्नु पर्दैन। जहाँ पनि के याद गर्नु, जहाँ पनि एउटा इन्क्लाइन प्लेनको माथि बडीलाई राखिदियो त mg sin थीटा तल, mg cos थीटा यता र नर्मल कन्ट्याक्ट फोर्स यता। त याद राख्नु ल, जहाँ पनि एउटा बडीलाई इन्क्लाइन प्लेनमा राखिदियो त्यो तपाई डायग्राम बनाइ नै हाल्नु होला के। किनभने यो mg लाई तोडेर आको भर्खर बताको, राइट? त्यसैले तपाई दिमागमा राखिहाल्नुस् कि जहाँ पनि बडीलाई इन्क्लाइन प्लेनमा राखिदियो त्यो तीनटा फोर्स त आउँछ नै आउँछ, नो डाउट एट अल। यो तपाईको दिमागमा राखिहाल्नुस्, ठीक छ? अब यति बुझिसकेपछि यो प्रब्लमलाई कसरी सल्भ गर्ने, ठीक छ? सुन्ने यो प्रब्लमलाई कसरी सल्भ गर्ने म यहाँ पनि हिन्ट्स दिन्छु, पूरा सल्भ गर्दिन, तै गर्नु होला। त मलाई बताऊ सबभन्दा पहिला के गरौँ? कन्फर्म छ यहाँ पनि तपाईले के भन्छ? टेन्सन इन स्ट्रिङ निकाल्न। त यही स्ट्रिङ पास यहाँ भएको छ, त यहाँ टेन्सन T हुन्छ भने यहाँ पनि टेन्सन के हुन्छ? T। र यदि यो A एक्सेलरेसनले यता जान्छ भने यो A एक्सेलरेसनले कहाँ जान्छ? माथि जान्छ। कन्फर्म छ? त्यही एकदम एक्ज्याक्ट कुरा। किनभने यसमा जति एक्सेलरेसन हुन्छ यसमा पनि के एक्सेलरेसन त्यही हुन्छ, राइट? डाउट छ? छैन, राइट? अब यसले के गर्नु छ? मलाई के निकाल्नु छ? टेन्सन इन स्ट्रिङ एन्ड एक्सेलरेसन अफ द ब्लक। त फेरि कतिवटा आउनुहुन्छ? दुईटा आउनुहुन्छ। त दुईटा इक्वेसन बनाउनु पर्यो। त एकचोटी m1 लाई सिस्टम लिनुस्, एकचोटी m2 लाई सिस्टम लिनुस्, इक्वेसन बनाउनुस्, सल्भ गर्नुस्, एन्सर आउनुस्, ठीक छ? यसको मतलब यसको मोसन कहाँ हुन्छ? इन्क्लाइन प्लेनमा। त्यसको फ्री बडी डायग्राम कसरी बन्छ भन? भर्खर बताए। यसको फ्री बडी डायग्राम कसरी बनाउनु हुन्छ? यसको m2g sin थीटा कहाँ लाग्छ? तल। यसको एउटा फोर्स यहाँ लाग्छ, m2g cos थीटा यता, नर्मल कन्ट्याक्ट फोर्स यता र स्ट्रिङ यता छ नि। त अलोंग द टेन्सन कहाँ लाग्छ? अलोंग द स्ट्रिङ अवे फ्रम सिस्टम। त सिस्टम यो छ, त टेन्सन यसमा यसरी लाग्ने हो। यसको मतलब m2 मा के कतिवटा फोर्स लाग्यो? n लाग्यो, m2g cos थीटा m2g sin थीटा टेन्सन। र बडी के यता गइराछ दिस। यसको मोसन कहाँ भइराछ? किनभने इन्क्लाइन प्लेनमा तपाई यसैले x मान्नु हुन्छ। त्यसको मोसन कहाँ भइराछ? यो डाइरेक्सनमा, राइट? त यो डाइरेक्सनमा मोसन हुनुको मतलब के t मस्ट बी ग्रेटर देन व्हाट? दिस। त कति भइहाल्छ? t - m2g sin थीटा। t बाट के यो घटाउनु पर्यो, तब त नेट फोर्स। किनभने मोसन का x मा भइराछ नि, याद छ नि? यसलाई हामी x माने थियो इन्क्लाइन प्लेनमा, राइट? त t - what? m2g sin थीटा। दिस इज योर व्हाट? f नेट। यो कति भयो? t - m2g sin थीटा = f नेट। र f नेट को फर्मुला कति? m into a। m is what? mass of system। त मास कति छ? m2 into what? a। इक्वेसन नम्बर 1। अब यसको फ्री बडी डायग्राम बनाउनुस्। यो चाहिँ इन्क्लाइन प्लेनको कन्ट्याक्टमा छैन है, यो झुन्डेको छ एयरमा। त m1 लाई सिस्टम मानेर गर्नुहुन्छ भने अर्को इक्वेसन आइहाल्छ। त m1 लाई सिस्टम मान्नुहुन्छ भने यसले के लाग्छ? m1g तल लाग्छ, अनि यसमा के टेन्सन कहाँ लाग्छ? माथि, र यो कहाँ आइहाल्छ? तल। त कन्फर्म छ दिस मस्ट बी ग्रेटर देन व्हाट? दिस। त f नेट मतलब कति भइहाल्छ? m1g - what? t। इट मीन्स के f नेट यहाँ कति आउँछ? m1g - t। f नेट मतलब के m into a। m is what? mass of system। त मास के छ? m1। त m1 into a m1g - t।
दिस इज व्हाट इक्वेसन नम्बर 2। दिस इज इक्वेसन नम्बर 1, दिस इज इक्वेसन नम्बर 2, दुवैलाई सल्भ गर्नु एन्सर आइहाल्यो। त यहाँसम्म हामीले के गरे, सबै प्रब्लम सल्भ गरिहाले, सबै प्रब्लम के गरिहाले, सल्भ गरिहाले, म्याक्सिमम प्रब्लम सल्भ गरिहाले, राइट। अब सुन्ने एउटा मोस्ट इम्पोर्टेन्ट कुरा सुन्ने, हेरौँ हामीले यो दुईटा प्रब्लम टच गरेनौं, किनभने यो दुईटा प्रब्लम सल्भ गर्नको लागि हाम्रो औकात डेभलप भएको छैन। हामी के स्युडो फोर्स पढ्नु पर्छ, किनभने जति पनि हामीले फ्री बडी डायग्राम बनाए नि, थाहा छ कहाँ बसेर बनाएको हो, त्यो बसेर बनाएको हो ग्राउन्डमा, वा अझै फिजिक्सको टर्ममा भन्ने हो भने इनर्शियल फ्रेममा। तपाई जति पनि हामी न्युटन्स त लगाए नि, त्यो इनर्शियल फ्रेमबाट लगाए, र यो प्रब्लम छ नन इनर्शियल फ्रेमको, त्यसको अझै डिटेलिङमा नेक्स्ट भिडियोमा गर्छु। इनर्शियल फ्रेम, नन इनर्शियल फ्रेम के हो, त्यसपछि म स्युडो फोर्सको बारेमा बताउँछु नेक्स्ट भिडियोमा, ठीक छ। स्युडो फोर्सको बारेमा नेक्स्ट भिडियोमा बनाउँछु, र यसको दुवै प्रब्लमलाई के गर्छु, म सल्भ गर्छु। त नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, ठीक छ। किनभने यस्तो टाइपको प्रब्लम आयो भने स्युडो फोर्स कब लगाउने, नलगाउने, के हो इनर्शियल फ्रेम, के हो नन इनर्शियल फ्रेम, के हो, सो यो तपाई के बोल्दिनु भो, यसको लागि नेक्स्ट भिडियो। कुरा क्लियर छ? ओके।